प्रस्तुत छ 2078 साल पौष 2 गते शुक्रबार। तदनुसार 17 डिसेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ त्रां द्रीं द्रौं सः शुक्राय नमः। हेमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुक्रो भार्गवगोत्रजः शीतनिभः प्राचीमुखः पूर्वदिक् पञ्चाङ्को वृषपस्तुलाधिपमः राष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुधशनि मित्रैर्कचन्द्र रिपुः षष्ठो द्वादशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्वादशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रंग भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, 6औं र 10औं स्थानमा अशुभ फल प्रदान गर्दै बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची आदि देवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गर्छ। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज पौष 2 गते तदनुसार 17 डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा वृष राशिका वा कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्ट चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रंग सेतो, अशुभ रंग पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् भुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज कृतिका नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आज तिथिको नाम हो चतुर्दशी।
यस तिथिलाई रिक्ता तिथि र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शङ्कर र भगवती दुर्गा। आजको दिनमा आशुतोष भगवान शिवको भक्तिभाव र उपासनाबाट मनुष्यले समस्त ऐश्वर्य, सन्तान सुख र धनधान्य प्राप्त गर्दछ भन्ने विश्वास गरिन्छ। त्यस्तै माता दुर्गाको कृपा प्राप्त हुँदा शत्रुनाश, भयमोचन र ऋणादिबाट उन्मुक्ति हुन्छ भन्ने मान्यता छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त धनु राशि, चन्द्रमाका निमित्त वृष राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल पौष 2 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर महिनाको 17 तारिक साके 1943, नेपाल सम्वत 1142 ठिल्लात्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज काशीमा पिशाच मोचन तीर्थ श्राद्ध। आजको मुहुर्त छ शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष चतुर्दशी तिथि अहोरात्र व्याप्त रहनेछ। कृतिका नक्षत्र दिउँसो 11:25 त्यसपछि रोहिणी नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धियोग बिहान 9:39 त्यसपछि साध्य योग। सुरुमा गरकरण साँझ 5:51 त्यसपछि वाणिज्य करण। आनन्दादि योगमा छत्र योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा पश्चिम, बारफुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये मृत्युबाण दिउँसो 12:10 त्यसपछि अग्निबाण। काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:49 सूर्यास्त साँझ 5:10। चन्द्रोदय दिउँसो 3:50। चन्द्रास्त भोलि बिहान 4:59। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:49 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट। 4:49 देखि दिउँसो 11:25 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट। दिउँसो 11:25 देखि बेलुका 6:03 भित्र जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट। बेलुका 6:03 देखि मध्यरात्रिपछि 12:42 भित्र जन्मिएका बालबालिकाको नाम बा अक्षरबाट। मध्यरात्रिपछि 12:42 देखि भोलि बिहान 7:20 भित्र जन्मिएका बालबालिकाको नाम बी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 10:42 देखि 11:59 यमघण्टा दिउँसो 2:35 देखि 3:52 गोलिकाल बिहान 8:07 देखि 9:24 रोगबार बेला दिउँसो 1:17 देखि 2:35 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहुर्तको। दिउँसो 11:39 देखि 12:20 शुभबार बेलाको दिउँसो 11:59 देखि 1:17 अमृतबार बेलाको बिहान 9:24 देखि 10:42 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। महिलाको नेतृत्वमा समेत आज पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पूर्णिमा व्रत, कुठी धान्य लक्ष्मी पूजा, श्री दत्तात्रेय जयन्ती, नुवाकोट दुप्तेश्वरमा मेला। भोलिको मुहुर्त छ शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदिका नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ, जुन दिनभरि र रातभरि वृष राशिमा नै रहनेछ। उदयकालीन कुण्डली अनुसार पहिलो भावमा
वृष राशिमा चन्द्रमा र राहु 7औं भावमा, वृश्चिक राशिमा मंगल र केतु 8औं भावमा, धनु राशिमा सूर्य बुध र शुक्र 9औं भावमा, मकर राशिमा शनिश्चर 10औं भावमा, कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। झुल्के घाममा यसरी वृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि प्रशस्त धनार्जन गर्ने दिन हो, तर बाह्य परिवेश भने जस्तो नदेखिँदा खिन्नता भने हुन सक्छ। मनमा बसाइ सर्दै सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। परिस्थिति मनन गरी प्रयास गर्नुपर्छ। आम्दानी बढ्न र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। त्यसै बन्द व्यापारमा केही न केही फाइदा हुने योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्ना विचारलाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल वाद विवाद र बहसका क्रममा सफल बन्नुहुनेछ। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आश मारेको सम्पत्ति फिर्ता हुने समय हो। अतः आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्नुपर्ने दिन हो। व्यापार भट्टाको कुरा गर्दा परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय छ। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा भोलिकै भरमा काम सम्पादन हुनेछ। जागिरीहरूका निमित्त मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आज ठूलो कुल घरान र परिवारका व्यक्ति वा कुनै ठूलो पद प्रतिष्ठामा रहेको व्यक्तिको सामिप्य र शुभाशिष पाउने समय हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्दैछन्। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्दै हो भने मौखिक अभिव्यक्ति, साहित्य, कला र मनोरञ्जनसँग सम्बन्धित विषयको ज्ञान प्राप्तिका लागि राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्ने दिन छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। सम्मान र पुरस्कार प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र सहयोगीहरूको राम्रो साथ पाइने समय छ। भोलिको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। नयाँ काममा हात हाल्ने समय हो। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुने दिन हो। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा स्थान परिवर्तन गर्दै वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफलता पाउन सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुन्छ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु अघि राम्ररी पढ्नुहोला। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप काम गर्न पाउँदा मन प्रसन्न रहनेछ। गराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्ने गरी मन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि भविष्यमा केही गर्न सक्छु भन्ने आत्मविश्वास जाग्ने राम्रो दिन छ। आलस्य नगरी नयाँ विषयको जानकारी लिएमा बौद्धिक क्षमता बढ्नेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि धनमान र प्रतिष्ठामा विकार भएको समय छ। अतः जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारी प्रति हेलचक्राइ गर्नु हुँदैन। बन्द व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ।
कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। परदेशमा हुनुहुन्छ भने आजको दिन घराइसी र व्यावहारिक समस्याका बारेमा घोत्रिने समय छ। एक्लै बस्न र घोरिन मन लाग्छ, संयमित हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि टेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको सहजता नहुने तथा मन पिरोलिने दिन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानको चन्द्र यात्राका कारण कामधाममा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइने दिन्छ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। घर परिवार र छरछिमेकीका काममा वा सानातिना जिम्मेवारी आइलाग्न सक्छन्, तर शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। जनसङ्ख्याका क्षेत्रमा बाधा छ। वर्ण व्यापारमा तनाव हुन सक्छ। अझ श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा लाभ हुने छैन। दैनिकीमा खर्च बढ्नेछ। दिक्क र झर्को लाग्दो यात्राको परिस्थिति छ, तर परदेशमा रहनेले कार्यक्षेत्रमा व्यस्त रहेर दिन बिताउने लक्षण देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि इच्छा शक्ति र आत्मबल बढ्ने दिन हो। मन प्रसन्न रहनेछ। राजनीति र सामाजिक क्षेत्रका व्यक्तिहरूले चुनौतीका बीचमा आफ्नो वर्चस्व स्थापना गर्दैछन्। रिस गर्ने शत्रुहरू पराजित हुनेछन्। सुख सुविधा र विलासिताका लागि समय र धनको जो हुन सक्छ। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी बनिनेछ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्दता प्राप्त हुनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। गृहस्थीहरूमा छोराछोरीको चिन्ता हुनेछ। तिनलाई अर्जाप्न छाड्न हुँदैन। अधिमात्र व्यक्तित्व र बौद्धिकतामा प्रगति हुनेछ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन छ। नोकरी र सेवामूलक काम गर्नेका लागि अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा आज हुन त शत्रु र प्रतियोगीमाथि विजय प्राप्त गर्ने समय छ, तर रिस, आवेग र क्रोधको पारो छिटै चुलिन सक्छ। कन्ट्रोल गर्नुहोला। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ, तर साँझपख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। जागिरीहरूका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने र सामिप्य बढ्ने समय छ। विशेष लाभांश प्राप्त हुनाले आवश्यक वस्तुको किनमेल गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने बौद्धिक क्षमतामा उच्चता देखिन्छ। आज नजानेको कुनै कुरा छ भने त्यसमा भित्रसम्म पछि गहिरो गरी जान्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो।
प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सल बनाउन सक्छ। अध्ययन अध्यापनमा पनि मेहनत अनुसार उपलब्धि पाउन सकिनेछ। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले समय अनुकूल छैन। तर मेहनत र दौडधुप गरेको काममा सफलता प्राप्त भई छाड्नेछ। अचल सम्पत्तिको कारोबार गर्दा सामान्य रूपमा फाइदा लिन सकिनेछ। बन्द व्यापारका क्षेत्रमा झिना मसिना समस्या देखिनेछन्। घराइसी समस्यामा समय व्यतीत हुन सक्छ। कड़ा मेहनत र लगनशीलताका कारण घुमेको प्रतिष्ठा प्राप्ति हुने सम्भावना छ। मनोरञ्जन र खेलबाडबाट टाढा रहनुपर्छ। सामाजिक कार्यभार वहन गर्नुपर्नेछ। खानपानको समयमा तलबितल पर्न सक्छ। जग्गा जमिनको कारोबारबाट सानोतिनो फाइदा नै हुनेछ। नयाँ कारोबारमा लगानी बढाउन अनुकूल समय देखिँदैन। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आँटे ताकेका र आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। पारिवारिक समस्याहरूलाई समाधान गर्न उपाय सुझ्ने दिन हो। परिवारका साथै समुदायको हितमा राम्रो काम गर्न सकिने समय छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पर्न सक्छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने समय छ। आजको कामले भविष्यमा दाम, इनाम र प्रतिष्ठा कमाउने अवसर पाइनेछ। जुनसुकै काममा सहयोगीहरूको साथ पाइनेछ। 9औं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहने हुँदा अर्काको सहयोग गर्दा पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। व्यापारी वा व्यवसायका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। सार्वजनिक काम वा सरकारी काममा संलग्न व्यक्तिका लागि क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि धर्म कर्म वा परोपकारी काममा चित्त जाने दिन हो। आँके ताकेका काममा मित्र र सहयोगीहरूको साथ पाउनाले चिताएको काम सम्पादन हुनेछ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नु पर्ने समय छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सारिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको कर कापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ। तर असम्भव आशामा अल्झिएर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। परदेशमा हुनुहुन्छ भने आज कार्यक्षेत्रमा मान सम्मान पाउने राम्रो दिन हो। शत्रुमाथि विजय प्राप्त हुनेछ। मित्रवर्ग र जुनियर स्टाफको सहयोग मिल्नाले मन समेत प्रसन्न रहनेछ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्न तिर्सना जाग्न सक्छ। तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्दै हो भने नयाँ र नौलो विषयवस्तुको जानकारी दिन सकिने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च वर्च र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा
धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाईँ झगडा र वाद विवाद भन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शंकरको मन्त्र ओम सर्व मृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको राम रमाइलो, आनन्द र मौज मस्तीमा दिन बित्नेछ र सँगको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा गर्न सके बेस हुनेछ। त्यस्तै साझेदारी वा कुनै कारोबार छ भने पनि शुभ सङ्केत मिल्नेछ। उपहार वा प्रशंसा पाउने दिन हो। साथै चिट्ठा पनि पर्न सक्ने दिन हो। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा रमाएर दिन बिताउनु ठिक हुन्छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसाय खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउनु पर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा आज धन सम्पत्तितर्फ आकर्षण रहने समय हो। मिठो बोलीको प्रयोग गरेर कुनै महत्त्वपूर्ण काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा स्वादिष्ट भोजन र परिकारको स्वाद प्राप्त गर्ने समय छ। केही समय अरूका काममा जुट्नु परे पनि सबैले तपाईँकै सम्मान र प्रशंसा गर्नेछन्। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ। तर शत्रु र प्रतिद्वन्दीसँग सतर्क रहनु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। जागिरेहरूका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। समस्या हल गर्न कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आजको दिन आत्मिक र शारीरिक बलले भरिपूर्ण समय हो। परोपकारी, साहसी र सन्तोषी स्वभावको बन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त किताबी विषयमा भन्दा पनि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ। तर आज प्याच्चै बोल्ने बानीले कलह र विवाद निम्त्याउन सक्छ। तर आज शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले तर्क, विवाद र प्रतिस्पर्धाबाट लाभ हुने छैन। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। बन्द व्यापारमा समेत सोचे जस्तो लाभ हुँदैन। ऋण सापट्टि लिन दिन अनुकूल हुँदैन। पारिवारिक जीवन निराशापूर्ण रहनेछ। तनावको सिर्जना हुन सक्छ। सचेत रहनुपर्छ। स्वास्थ्यमा सानातिना समस्याको सम्भावना पनि छ। प्रतिद्वन्दीहरूसित सतर्क रहने दिन हो। तर न्याय वा प्रशासन नै तपाईँको कार्यक्षेत्र हो भने प्रगति हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान श्री गणेश।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। त्यस्तै प्राविधिक काम गर्ने एवं कला वा सृजना क्षेत्रका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अन्य सबैका लागि समेत बौद्धिक र ज्ञानमूलक र तार्किक विषयमा मनको आकर्षण रहनेछ। व्यावसायिक क्षेत्रमा खटेजति लाभ पाइनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीले खुसी तुल्याउनेछन्। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। 5औं भावमा चन्द्रगोचर रहने हुँदा उत्साह र उमङ्गको सृजना हुने राम्रै दिन देखिन्छ। तर पनि बेफुर्सदिलो भइने दिन हो। बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको उपयोग गरेर लाभ समेत पाउन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्दै मौका पाइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय हो। पेशागत काम, नोकरी वा व्यापार वृत्तिबाट राम्रो धनार्जन गर्ने समय छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर सुख एवं सन्तोष मिल्नेछ। परिवारजनको सहमति जुट्नाले चिताएको काम पूरा गर्न सकिनेछ। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडी सूत्र पत्ता लाग्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। आज घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्ने योजना बनाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्। केही न केही लाभ मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिकवर्गका निमित्त मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ भने आनन्द, भोग विलास, मनोरञ्जन, गीत सङ्गीत आदिमा रुचि बढ्नेछ। पिता वा पितृतुल्य व्यक्तिको सल्लाह वा सुझाव लिएको जाति हुन्छ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहने हुँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामी कुरामा अलमलिँदा गर्दै पर्ने कुनै काम रोकिन सक्छ। प्रेम जीवनमा सङ्गी साथी र विश्वास पात्रले नै नीचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि घुमघाममा वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। त्यसै घोरिएर बस्नुभन्दा अभिभावकलाई स्पष्टसँग कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। सुख भावको चन्द्र यात्राका कारण मानसिक अशान्ति र बेचैनी हुने योग छ। त्यसैले कुनै नयाँ काम गर्नु छ वा नयाँ लगानीको कुरो हो भने जान्ने बुझ्ने वा अनुभवीको सहयोग लिनु राम्रो हुन्छ। नौलो काम र नयाँ मान्छेको तुरुन्त विश्वास गर्नु हुँदैन। कुनै पनि काम धन्दामा अर्काको भर नपर्नु नै राम्रो हुनेछ। किनभने मित्र, सहयोगी र नातागोताको साथ पाइँदैन। अध्यात्म, ज्ञान र दर्शनप्रति ध्यान केन्द्रित हुन सक्दैन। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा पनि निरस्ता देखिनेछ। सम्भव भएसम्म घरैमा बस्नु र परिवारभित्रका झिना मसिना काममा अलमलिनु ठिक हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमसे नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला।
व्यापारी वा व्यवसायका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार, निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतिष्ठित व्यक्तिहरूसित भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगै साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्छ। तर आज पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दाजुभाइ र बन्धुबान्धवले सकेको सहयोग गर्नेछन्। पेशा वा व्यवसायमा समेत सन्तुष्टि नै हुनेछ, तर पुराना रोग व्याधि र समस्याले सताउने सम्भावना छ। सामाजिक काममा जस पाइँदैन, तथापि धार्मिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ। कडा मेहनत र लगनशीलता गरेमा हाँके ताकेको काममा सफलता प्राप्त भइ छाड्छ। आत्मबल र हौसलामा कमी आउन दिनु हुँदैन। रोजगारीको क्षेत्र वा बन्द व्यापारबाट भने जस्तै लाभ हुनेछ। बितेका कुरा कोट्याउनाले घर परिवारमा विवाद हुन सक्छ। दाम्पत्य सम्बन्धमा पनि चिसो बढ्न सक्छ। आवेशलाई नियन्त्रणमा लिई व्यवहार गर्नुपर्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यसमा समेटिएका विषयहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कर्तव्य पालना गर्नुपर्दछ, दायित्व ग्रहण गर्नुपर्दछ, जिम्मेवारीबाट टाढा भाग्नु हुँदैन अनि परोपकारक सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँले यहाँ लेखिएका अनिष्ट पक्षहरूको नाश भएको पाउनुहुनेछ वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज बिहानबाट नेपालको सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादलहरू सर्ने क्रममा सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी वा हिमाली भूभागका केही स्थानमा हलुका हिमपात हुने सम्भावना छ। साथै सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हलुका वर्षाको सम्भावना समेत देखिन्छ। उक्त प्रणालीका कारण आगामी दिनहरूमा तापक्रममा समेत गिरावट आई चिसो अझ बढ्न सक्ने सम्भावना रहेको छ। भोलि साँझबाट क्रमशः मौसममा बिस्तारै सुधार हुँदै जाने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिन अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्य क्षेत्रमा सदैव उन्नति नै उन्नति होस्। यही छ मेरो शुभकामना। नमस्कार।